गोली खानै परेछ भने तात्तातै खान पर्छ फेरि गोली, सिधै खान पर्छ फेरि गोली, गोली पाङ्गो टिङ्गो सोधेर आउँदैन फेरि, आम कि नाम भन्दैन गोली, आम नाम भन्दै कति त हस्पिटलमै थन्केर बसेका छन् हाम्रो दाजुभाइको लासहरू होइन। 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलित किन नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। जुन सयौँ वर्षदेखिबाट हामी हेपिएर दबिएर बसेका थियौँ, त्यो पनि तपाईँहरू आफै लिनुहोस्, अबको दलित तपाईँहरू मर्नुहोस्, हामीलाई तपाईँहरूको जात दिनुहोस् भन्न चाहन्छु म। हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने होइन। अहिलेसम्म कुनै मान्छेले कुनै व्यक्तिले यतिको खगेन्द्रजीले गर्ने खगेन्द्र दाईले गरे जतिको यतिको आँट यतिको हिम्मत चाहिँ कसैले दिनै सकेको थिएन क्या। त्यो एमाले होस् काङ्ग्रेस होस् अथवा अनि माओवादी होस् होइन, त्यो कसैले पनि दिनै सकेको थिएन। कति अब जातभात छ, कति अब पानी छोयो भनेर कुटेर होइन पिटेर अब हस्पिटलमा भर्ना भएर राख्नेसम्म पारेको छ। हामी तिमीले भात खाँदा सुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। दबिएर बसेका जाति हौ, हामीले बोल्ने ठाउँै पाएन, हामी सधैँ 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 आएको मान्छेहरू। अब पनि सरकारले हाम्रो स्वरहरू होइन हामी दबिएर बसेको आवाजहरू अब पनि उठाउन सुन्न चाहेन, सुने पनि नसुने जस्तो गर्छ भने हामी जे गर्न पनि तयार छौँ। लुगा चिउँदा फलाम पिटिदा हात भरि ठेला किन हुन्छौ दलित हामी यो समाजमा हेला, साँच्चै जीवन बराबरी छ हाम्रो पनि नबुझेरै जाँदो रहेछ हाम्रो जिन्दगानी। हामी सहनुसम्म सह्यौँ, अब नसहने अवस्थामा आएर हामी रोड्न उत्रेका छौँ। अधिकार दिइन, आज नि हामी एउटा कुकुरलाई घरभित्र पस्न दिने अधिकार छ हामीले अधिकार छैन, हामी त्यो सर छौँ, हामी मानिस नभएर हामी पशु सर भएका छौँ, हामी एकदमै पीडित छौँ। कानुनी रूपमा दिएको छ तर व्यवहारिक रूपमा चाहिँ दिएको छैन। लेखाइ चाहिँ पहिलादेखि नै भयो, कार्यान्वयन भएन। कतिजना दलितहरू मरिरहेका छन्, तिनीहरूले न्याय पाएको छैनन्, पिछाडिएका छन्, कतिले बलात्कारी भएका छन् हाम्रो दलित महिला दिदीबहिनीहरू। यो हाम्रो जुन संविधान लेखेको छ पेपरमा मात्रै नभएर कार्यान्वयन होस्, हाम्रो माग चाहिँ पुरा हुनु नै पर्छ। हामी सुरुवाती मात्रै छौँ, अब अन्त्य दिनमा झन् आगो भएर आउनेछौँ, अझै पनि भएन भनेदेखि हामीहरू अब जे गर्न पनि तयार छौँ। हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलित किन नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। अहिले त धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा आन्यो, मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु, अलिक चर्को स्वरले बोलिदिनु पऱ्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो, अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेछौँ, यहाँ छुट्टै बसिरहेका छौँ। आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि, हँ, हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने होइन। भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यौँ हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भने शिवजीको नाममा महादेवको नाममा भने पा सुल्पा तानेर बसिया हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन पनि, तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसिया भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि भन। तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाँदा खाइस् तैँले आजसम्म, हँ, घर छोडेर हिँडिया छ, जोगी बनेर हिँडिया छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडिया छ, कसको नाममा उधारो गाँजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाँजा खाएर आएछ। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो गाँजा बिक्री भइरहेछ, हो शिवजीको नाममा भनिया छ गाँजा तान्या छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा खाने काम दलितले चाहिँ गर्न हुँदैन फेरि, यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ, यो कुरा सबैले राख्नुपर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु
यो आरक्षणका कुराहरू गर्यो भने दलितहरूको सहभागिताका कुरा गर्यो भने यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्र खाए भन्ने अवस्था चाहिँ बनेको छ। अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो गर भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ। तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्। त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेर्नु? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखाने र एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने पुलिसले भाटा लट्ठी हान्छ कि? आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौडा हालिदिया भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिया भए खान्थे, निल्न सहिन हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खानुपर्छ, फेरि गोली सिधै खानुपर्छ, फेरि गोली गोली पाङमा टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भएन, कता जाम र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको, आज 44 दिन भइसक्थ्यो म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। दर्शकबिन, हामी अहिले माइतीघर मण्डलादेखि यता बानेश्वरको एरियामा हाम्रो दलितहरूको जुन आन्दोलन छ, उहाँहरूले दलितलाई खोइ भन्ने खालको चाहिँ असोज 3 गते कै दिन, जुन दिन आज संविधान दिवस मनाउनै पर्ने दिन, उहाँहरूले जसरी आन्दोलन गर्नु परेको छ किन के को लागि भन्ने नै प्रश्नमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिन सर, नमस्कार। नमस्कार, हजुरको परिचय। मेरो नाम चाहिँ पूर्ण शेर्पाली, बागलुङदेखि आएको। बागलुङदेखि आउनु भएको? जस्तै आज तपाईँहरूको यत्रो विशाल एउटा आन्दोलन छ, विशाल तपाईँहरूको जुलुस भइरहेछ, हजारौँ हजार युवाहरू तपाईँहरू यहाँ आज माइतीघर मण्डलादेखि बाँचतर्फ लागिराख्नु भएको छ, सायद तपाईँहरूको विचारमा संविधान सभाको हलभित्रै पस्ने लक्ष्य होला या के होला, किन? अहिले चाहिँ हाम्रो के हो भन्दाखेरि, दलितलाई चाहिँ जुन पछिल्लो समयमा विभेद गरिरहेको छ त्यो संविधानमा लेखे पनि हाम्रो चाहिँ सुनिश्चित जस्तोको तस्तै कायम छ। तर के हो भन्दा, त्यहाँ जुन कागजमा लेखिएको छ त्यो जस्तोको तस्तै छ, र त्यो लेख्ने मात्रै सीमित हुनु होइन, हामीलाई त अधिकार चाहिएको, हामी अधिकार चाहेर यहाँ आएका छौँ। किन त भन्दाखेरि, आज एकाएक दलितहरू ठाउँको ठाउँ मरिरहेका छन्, होइन, न्याय पाएका छैनन्, न्याय पाउनलाई 2-4 वर्ष पुग्नु परेको छ, होइन, दलितकै लागि भनेर हाम्रो तल्लो सदनमा चाहिँ दलित छ, माटिलो सदनसम्म हाम्रो दलित पुग्न सकेको छैन, त्यसैले चाहिँ हामीले अधिकार चाहिएको भने हामी यहाँसम्म आएका हौँ। संविधानमा त सबैलाई अटाएर लेखिएको छ, यो संविधान एकदमै उत्कृष्ट छ भनेर नेताहरूले भनिरहेको छ, त्यो लेखितमा मात्रै सीमित छ, त्यो लेखितमा मात्रै सीमित भयो कि, तर हामीलाई चाहिँ लेखिदिने काम मात्रै भयो, तर हामीसँग चाहिँ त्यो ढङ्गबाट हामीलाई दिएन, अधिकार दिएन। आज नि हामी एउटा कुकुरलाई घरभित्र पस्न दिने अधिकार छ, हामीले अधिकार छैन, हामी त्यो सरह छौँ, हामी मानिस नभएर हामी पशु सरह भएका छौँ, हामी एकदमै पीडित छौँ, एकदमै पीडित हुनुहुन्छ। तर काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै पार्टीहरूमा तपाईँ जस्ता युवाहरू पनि आबद्ध हुनुहुन्छ दलित समुदायबाट, ती युवाहरूले चाहिँ यस्ता आवाज किन उठाउन सकिरहेछ तपाईँको विचार? मलाई लाग्छ उहाँहरूलाई पार्टीले परिबन्धनमा पारिएको छ जस्तो लाग्छ, उनीहरूलाई बन्धनले बाँधिरहेको छ, त्यही भएर आवाज उठाउन सकेका छैनन्। किनभने त्यहाँ दलितहरू पनि जुन बोल्न सक्ने स्थितिमा चाहिँ त्योभन्दा माथि चाहिँ ठुला दलका, होइन, ठुला जातका मान्छेहरू छन्, त्यही भएर बोल्न सकिरहेका। हस् नमस्कार सर। हजुर नमस्ते। हजुरको परिचय दिनु? मेरो नाम हरिसुनार हो, म बागलुङदेखि हो। तपाईँ पनि बागलुङदेखि? हजुर। जस्तै बागलुङदेखि अहिले तपाईँ एकबद्धता जनाउन आउनुभएको छ, दलितलाई संविधानमा चाहिँ लेखियो तर त्यसको कार्यान्वयन भएन, दलितलाई खोइ भनेर आइराख्नु भयो। हजुर होइन, हजुर, साँच्चै दलितलाई लेखिएको कुरा अहिलेसम्म यो संविधानले दिएको छैन, 9 वर्ष भयो लेखेको, कानुनी रूपमा दिएको छ तर व्यवहारिक रूपमा चाहिँ दिएको छैन। के भन्नुहुन्छ त यो विषयमा? यो विषयमा व्यवहारिक रूपमा नै दिनु पर्यो भन्ने धारणा सबैको,
हामी यहाँ छौँ। म्याम नमस्कार। नमस्कार, हजुरको परिचय दिनुहोला। मेरो नाम प्रिया सेन्चुरी, लोकदोरी गायिका। अनि हामी यहाँ आउनुको मेन उद्देश्य चाहिँ अब लेखाइ चाहिँ पहिलादेखि नै भयो, कार्यान्वयन भएन। त्यो हुँदाखेरि कतिपय सरकारले नै दलितहरूलाई हेपेको हो कि भने जस्तो पनि लागिरहेछ। अनि कतिजना दलितहरू मरिरहेका छन्, तिनीहरूले न्याय पाएको छैनन्, पिछाडिएका छन्, कतिले बलात्कारी भएका छन्। हाम्रो दलित महिला दिदीबहिनीहरू, उहाँहरू कसैले पनि न्याय भने जस्तो पाउनु भएको छैन। कति त हस्पिटलमै थन्केर बसेका छन् हाम्रो दाजुभाइको लासहरू, होइन। अब त्यो हुँदाखेरि पनि दलितले उचित के भन्नु न्याय नपाएको कारणले चाहिँ दलितलाई खोइ भनेर हामी यहाँ ठाउँ यो ठाउँमा आएको छौँ। तपाईँ दलितलाई खोइ भनेर आउनुभएछ, तपाईँहरू काठमाडौँ आउनुभएको छ, आज विभिन्न जिल्लाबाट काठमाडौँ यो केन्द्रीय ठाउँ हो, यहीँ आउँदा मात्रै हाम्रो आवाज सुनिन्छ भन्दै गर्दा, केन्द्रमा पनि दलित आयोगहरू छन्, विभिन्न समयदेखि उनीहरू पनि काम गरिराखेका छन्। आज खगेन्द्रजीले जुन दिनदेखि आन्दोलन अनसन बस्नुभयो माइती घर मण्डलामा, आज 45-46 दिन कति दिन भयो होइन, त्यस 39 दिनमा मात्रै दलित आयोगका अध्यक्षका टिमहरू पनि केही व्यक्तिहरू आएको हामीहरूले देखेका छौँ। त्योभन्दा अगाडि चाहिँ ती आयोगहरू कहाँ रहँदो रहेछ? यो आयोगहरू यस्तो हो, हामी पहिल्यैदेखि नै हामी दबिएर बसेका जाति हौँ, हामीले बोल्ने ठाउँै पाएन, हामी सधैँ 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 आएको मान्छेहरू हौँ। किनकि हामी त दलितले बोलेर पनि हामीले न्याय नपाएर हो, या अब बोल्ने आँटै भएन, हामी त दबिएर बसेका मान्छे हौँ। त्यही भएर पनि अहिले खगेन्द्र दाईले जुन यो विषय उठाउनु भयो त्यो एकदम राम्रो छ। अबदेखि चाहिँ हामी दलितहरू एकजुट हुनुपर्छ, हामी सहनुसम्म सह्यौँ, अब नसहने अवस्थामा आएर हामी रोडमा उत्रेका छौँ, होइन। त्यो भएर चाहिँ अब हामी बोल्नुपर्छ भनेर चाहिँ आउनुपर्छ। र जहाँ जहाँको अभियन्ताहरू हुनुहुन्छ, दलित समुदायका व्यक्तिहरू पीडा भएर पीडा खेपेर, होइन, कति अब जातभात छ, कति अब पानी छोयो भनेर कुटेर, होइन, पिटेर अब हस्पिटलमा भर्ना भएर राख्नेसम्म पारेको छ, त्यो अवस्था चाहिँ नआओस्, अबदेखि चाहिँ हुनु भएन। यो हाम्रो जुन संविधान लेखेको छ पेपरमा मात्रै नभएर कार्यान्वयन होस्, यति हो। जस्तै तपाईँ गायिका पनि हुनुहुन्छ, गायनको क्षेत्रबाट चाहिँ सरकारलाई कतिको घचघचाउनु भएको? गायन क्षेत्रबाट पनि घचघचाइराखेको छु मैले। के रहेछ दलितको जुनी, अरू जातको बासिन्दा नभइन हुने, लुगा सिउँदा फलाम पिटिँदा हातभरि ठेला, किन हुन्छौँ दलित हामी यो समाजमा हेला, साँच्चै जीवन बराबरी रहेछ हाम्रो पनि, नबुझेरै जाँदो रहेछ हाम्रो जिन्दगानी, हो हो हाम्रो जिन्दगानी। यही गीतबाट भन्न चाहे अन्तमा के भन्न चाहे? अन्तमा हामी सबैजना यहाँ आएका छौँ, हाम्रो माग चाहिँ पुरा हुनु नै पर्छ, हामी सुरुवाती मात्रै छौँ, अब अन्त्य दिनमा झन् आगो भएर आउनेछौँ अझै पनि भएन भनेदेखि। त्यही भएर हामी सबै हामी अहिले पहिलोपटक आइरहेको छौँ, अब अगाडि पनि भइरहेको छ, हामी आज चाहिँ सबैजना यसरी भेट्ने मौका नि पाइयो, तपाईँहरू नै आउनुभयो, खुसी लाग्यो, धन्यवाद। हजुर, यो समयको यो दिनको प्रतीक चाहिँ हामी सुरुवाती दिन भन्दा नि योभन्दा 100 वर्ष अगाडि नै हामी यो दिनको प्रतीक्षामा थियौँ क्या। अहिलेसम्म कुनै मान्छेले कुनै व्यक्तिले यतिको खगेन्द्रजीले गर्ने खगेन्द्र दाईले गरे जतिको यतिको आँट यतिको हिम्मत चाहिँ कसैले दिनै सकेको थिएन क्या। त्यो एमाले होस् काङ्ग्रेस होस् अथवा अनि माओवादी होस् होइन, त्यो कसैले पनि दिनै सकेको थिएन होइन। त्यही भएको कारणले अब यतिको माहौल बनाउनु भएको छ होइन, हामी चाहिँ हजारौँ वर्षदेखिबाट दबिएर बसेका थियौँ, अब चाहिँ केही गर्नुपर्छ उठ्नुपर्छ भनेर नेपालभरिबाट जतिको दलितहरू यहाँ उपस्थित हुनुभएको छ होइन। अब यो चाहिँ अबदेखि यति गर्दाखेरि पनि सरकारले सुनेन भने चाहिँ हामी चाहिँ अब जे गर्न पनि तयार छौँ होइन, कति सहेर बस्ने होइन। अब जहिले कुरा गऱ्यो तिमीहरूले कोटा पाएको छौ भनेको छ होइन, जहिले कुरा गऱ्यो हामीले तिमीहरूलाई कहाँ हेपिएको छ भनेको छ होइन, जहिले कुरा गऱ्यो हामीले तिमीहरूले भेदभाव गरेकै छैन नि भनेको छ होइन, अनि लास्टमा चाहिँ के गर्छ कोटा खान्छ भने छ। तपाईँहरू त्यस्तो लाग्छ भने होइन, म चाहिँ के भन्छ अरूलाई पनि के भन्न चाहन्छु भने सरकार लगायत मेन सरकारले नै व्यवस्था गरेर अहिले हामीले हेपिएरै बस्नु परेको होइन, अनि त्यो हिसाबले गर्दाखेरि अब पनि यस्तै गरेर दबिएर बस्ने छैनौँ हामी। अब हामीले चाहिँ अबदेखि हामीलाई चाहिँ सङ्केत घन्टी बजिसकेको छ होइन, हामीहरू चाहिँ अब जे गर्न पनि तयार छौँ होइन, हामीले बनाएको हतियार अब हामीले चलाउने बेला आयो भने पनि हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। अनि के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई दिएको कोटा, हामीलाई दिएको सेवा सुविधाबाट तपाईँहरू त्यतिकै आँखा लाग्छ भने त्यो कोटा तपाईँहरू लिएर जानुहोस्, दलित पनि तपाईँहरू बनिदिनुहोस्। हाम्रो जुन 100 वर्षदेखिबाट हामी हेपिएर दबिएर बसेका थियौँ त्यो
पनि तपाईहरु आफै लिनुस् अबको दलित तपाईहरु मर्नुस् हामीलाई तपाईहरुको जात दिनुस् भन्न चाहन्छु म चाहिँ जस्तै तपाईहरुको आज यो विशाल आम सभा भइराखेको छ विशाल आन्दोलन भइराखेको छ हजारौं युवाहरु आउनु भएको छ यो आज एक दिन मात्रै रहन्छ कि अथवा जबसम्म तपाईहरुले दलितलाई खोइ भन्ने शब्द लिएर हिँड्नु भएको छ त्यो संविधानमा उल्लेख गरेको चीज नपाइन्जेलसम्म तपाईहरु सरकारलाई यसरी हामी त यो त तपाईको यो त सुरुवात अगाडि दाइले जुन आज भन्दा 45 दिन अगाडिबाट गर्नु भएको छ हामीले यहाँ त हातमा हात साथमा साथ दिन आएको मात्र हो अब पनि सरकारले हाम्रो स्वरहरु हैन हामी दबिएर बसेको आवाजहरु अब पनि उठाउन सुन्न चाहेन सुने पनि नसुने जस्तो गर्छ भने हामी जे गर्न पनि तयार छ अबदेखि हामी दलितहरु चुप लागेर बस्ने वाला छैन हैन यो चाहिँ यहीबाट चुनौती पनि दिन चाहन्छु हामी यहाँ हजारौं दलितहरु आएका छौ हैन अब पनि यस्तै गर्ने हामी कति रोएर कति दबिएर बस्ने का अनि अबदेखि पनि यत्रो दलित आउनु भएको छ आउन नभनेको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो दबिएर बस्ने बेला होइन किनकि संविधान सरकारले संविधान सभामा लेखेको कुरा संविधानमा लेखेको कुराहरू सरकार लागू गर्न किन पछि परिरहेको छ किनकि किन भन्दाखेरि पछि पर्नुको कारण चाहिँ माथिल्लो निकायमा उनीहरू छन् हामी दलितहरूको चाहिँ दलितहरूले गरेर चाहिँ यिनीहरू फेरि हामीभन्दा माथि गयो भने हामी के गर्ने भन्ने डर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन अब हामी यो चाहिँ सुरुवात मात्र हो हामीले चाह्यौँ भने अबदेखि तपाईँको जे पनि गर्न तयार छौँ हामी अब हामी चुपो लागेर बस्नेवाला चाहिँ छैनौँ।